अब बिस्तारै गर्मी बढ्दैछ। गर्मी बढेसँगै अब बिस्तारै बिस्तारै कम्पनीहरूमा गर्मी बिदा भनेर गर्मी बिदा पनि कम्पनीले दिने गर्दछ। गर्मी बिदामा कोही साथीहरू छेजुतिर घुम्न जाने योजनामा पनि हुनुहुन्छ होला। प्रायः जसो यस्तो गर्मी बिदा अलिकति बिदा पायो भने चाहिँ साथीभाइहरू मिलेर छेजुदो घुम्न जाने पनि प्रायः गर्ने गरेको देखिन्छ। र छेजुदो चाहिँ दक्षिण कोरियाको एउटा भूभाग हो र जुन चाहिँ एउटा टापु हो। जुन टापु चाहिँ कोरियाको सबभन्दा ठुलो टापुमध्ये एउटा छेजुदो एउटा टापु हो। त्यो टापु चाहिँ एउटा संरक्षित क्षेत्र हो र त्यो क्षेत्रमा चाहिँ ढुङ्गाहरू प्रशस्त मात्रामा पाइन्छ अनि हावा नि प्रशस्त चल्ने भनेर त्यहाँको चाहिँ एउटा छ ढुङ्गा पाउने अनि हावा चल्ने अनि प्रशस्त मात्रामा केटाभन्दा केटीको सङ्ख्या बढी हुने क्षेत्र भनेर उहिले चाहिँ त्यसरी भयो। अहिले चाहिँ उहिले चाहिँ केटा मान्छेहरू माछा मार्ने काममा जाने, समुद्रमा जाने अनि समुद्रमा त्यो हावा ठुलो चल्दाखेरि चाहिँ धेरै केटा मान्छेहरू चाहिँ ज्यान चाहिँ समुद्रमै गुमाउने हुँदाखेरि अब महिलाहरू चाहिँ घरमा बस्ने र महिलाहरूको चाहिँ जनसङ्ख्या उस्तै रहने र केटाहरूको चाहिँ दिन प्रतिदिन त्यो हावा माछा मार्न जाँदा हावा चलेर त्यही समुद्रमा ज्यान गुमाएर जनसङ्ख्या कम भएको र महिलाहरूको सङ्ख्या 1, 2 ढुङ्गा फुल 3 नम्बरमा हावा त्यसरी चल्ने भनेर 3 सूचकले चाहिँ छेजुदोलाई चाहिँ चिनिँदै आएको छ। अहिले चाहिँ छेजुदोमा चाहिँ प्राकृतिक सम्पदा संरक्षण गर्ने हेतुले चाहिँ त्यो एरियामा जाँदाखेरि त्यो एरियाको बालुवा, माटो, ढुङ्गा लगायत त्यहाँ भएका फुलहरू समेत कोही कसैले त्यहाँबाट बाहिर लान पाउने अनुमति छैन। कदम कदाचित थाहा नभएर कोही कसैले लगेको खण्डमा पनि उसलाई अब ढुङ्गा लगेको छ या बालुवा लगेको छ, विभिन्न त्यहाँको प्राकृतिक सम्पदाहरू छन् बोकेर लगेको, कति साइजको लगेको, कति वेटको लगेको, त्यो आधारमा चाहिँ जरिवाना तिराइने छ र लगायत जेल चलान पनि गरिनेछ। त्यसमा भनेको यदि तपाईँले लानु नभए पनि तपाईँले चाहिँ बेचेर निर्यात गर्नुभयो भने तपाईँले त्यो व्यापारको रूपमा त्यो लिएर त्यो गर्नुभयो भने तपाईँलाई 5 करोड वनसम्म जरिवाना र 5 वर्ष जेल चलान तपाईँलाई हुनेछ। जसले गर्छ उसलाई लाग्नेछ। र यदि तपाईँले अब व्यापारिक रूपमा नभएर आफूले अब त्यहाँ जाँदा यसो समुद्रले घेरिएको बिचमा भएको टापु हो, त्यो ढुङ्गाहरू प्रशस्त हुने भयो। अब समुद्रको त्यो किनारमा यस्ता राम्रा राम्रा ढुङ्गाहरू देखेर गोजीतिर बोकेर हिँड्न थाल्नुभयो, बालुवाहरू यसो देखेर बोकेर हिँड्न थाल्नुभयो, माटोहरू बोकेर हिँड्न थाल्नुभयो, फुलहरू देखेर चुडाएर 1 थुङ्गा 2 थुङ्गा भए पनि बोकेर लान थाल्नुभयो भने तपाईँलाई त्यो अवस्थामा चाहिँ 3 वर्षसम्म जेल चलान र सम्सनमान अर्थात् 3 करोड वन तपाईँलाई चाहिँ तपाईँले चाहिँ फल्गुम तिर्नुपर्छ अर्थात् जरिवाना रकम तिर्नुपर्ने हुन्छ। त्यसैले कोही कसै छेजुदो घुम्न जाँदै हुनुहुन्छ भने भुलेर पनि त्यहाँको ढुङ्गा, माटो, बालुवा, फुल लगायत विभिन्न त्यहाँको प्राकृतिक सम्पदा
सँग सम्बन्धित वस्तुहरू बोक्ने यताउता मन पराएर टिपेर लाने त्यो खालचे नसोच्नु होला। यो चाहिँ मैले चाहिँ यो जानकारीको लागि राखेँ। अहिले गर्मी बढ्दैछ, अब बिस्तारै 4 महिना अन्तिम हुन आँट्यो, 5 अन्त 7औं महिना अन्तिमतिर 8औं महिनाको पहिलो हप्तातिर बढी जसो गर्मी बिदा त दिन्छ। तैपनि अब यो बेला कोही छेजुदोतिर या आफ्नो बिदा मिलाएर भ्याकेसनको लागि साथीभाइसँग जानुभयो भने तपाईँहरूको लागि काम लाग्ने सूचना हुनसक्छ भनेर मैले चाहिँ यो एउटा छोटो जानकारीमूलक भिडियो बनाउन खोजेँ। कस्तो अझ म यहाँ पुरा भगेरो कराइरहेछ, भगेरो देखिएको छैन, त्यो भगेरो कराइरहेछ। नेपालमा बसे जस्तो फिल भइरहेछ, भगेरोको आवाज आइरहेको।